आरोप लाग्न सक्छ। अनि यस अगाडि पनि के कुरा उठाएको थियो भने त्यो रणनीतिक पनि हुन सक्छ, किनभने पार्टी फुटाएर गएको दोष चाहिँ मैले मात्रै किन बोक्ने भन्ने पनि हुनसक्छ। अब भोलि नेकपा एमालेमा जाँदाखेरि आफूलाई सहज नहुने अवस्था अथवा त्यहाँ अपमानित हुने अवस्था आइलाग्यो भने त्यतिखेर बाध्य भएर निर्णय गर्नु पर्यो भनेर एउटा बाटो बनाएको पनि हुनसक्छ। तर आज गर्नुपर्ने निर्णय चाहिँ त्यही नै थियो। अब गठबन्धनमा रहिरहेर फेरि पनि देउबालाई बनाउने अनि मन्त्रीहरूको को बनाउने भनेर त्यो छलफलमा कि त पार्टी सिङ्गो नेकपा एमाले नै रहँदा राम्रो हुन्छ, माधव नेपाल मात्रै रहँदा त्यति राम्रो हुँदैन। र मैले अर्को चाहिँ जोड्न खोजेको कुरा के हो भने यो गठबन्धनको भविष्य हो। गठबन्धन खास के उद्देश्यका लागि बनेको हो र त्यसको अन्तिम लक्ष्य के हो त भन्ने कुरा हामीले विगतको पनि हेर्नुपर्छ। जस्तो हामीले विगतका चुनावहरूमा पनि गठबन्धन गरेर गइसकेपछि धेरै खालका उतार चढावहरू र समस्याहरू आइरहेका छन्। त्यो प्रत्येक पार्टीभित्र दबाव छ। जस्तो काङ्ग्रेसभित्र के दबाव छ भने हामीले चितवनमा कहिले पनि रुखमा भोट हाल्न पाइएन भन्ने छ। अर्कोतिर माओवादीहरूले हामीले हाम्रो हँसिया हथौडामा चाहिँ मतदान गर्नै पाइएन भन्ने छ। त्यसो हुँदाखेरि यो गठबन्धन त्यो लेभलसम्म अथवा चुनावको तहसम्म पुग्छ कि पुग्दैन भन्ने चाहिँ मलाई एकदमै शङ्का छ र त्यो तहसम्म पुग्ला जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने अब काङ्ग्रेसको महाधिवेशन त नजिकै छ। महाधिवेशन पछि बन्ने नयाँ नेतृत्वले सरकारलाई चाहिँ दबाब दिन सक्ने नेतृत्व बन्छ अथवा शेरबहादुर देउवाकै नेतृत्वमा बन्छ भन्ने कुराले पनि गठबन्धन रहने र नरहने भन्ने निर्णय हुन सक्छ। अनि अर्को कुरा चाहिँ मैले जोड्न खोजेको चाहिँ अब 1 महिनापछि शेरबहादुर देउवाले विश्वासको मत नपाए के हुन्छ भन्ने कुरा छ। कतिपय अब कानुन व्यवसायीहरूसँग कुराकानी गर्दा पनि शेरबहादुर देउवाले नै चुनाव गराउँछन्, अब विश्वासको मत लिन नसके अर्को बाटो छैन भन्ने छ। अथवा अर्को कोही सदस्यले मैले बनाउँछु बहुमत पुर्याउँछु भन्यो भने त्यतिखेर के गर्ने भन्ने क्वेसन त उठिरहनै राखेको छ। अब यो अघि नारायणजीले भने जस्तै केही समय यो छलफल निरन्तर जाला। बाँकी धेरै साथीहरूको कुरा आइसकेको हुनाले मेरो अरू नयाँ कुराहरू चाहिँ मलाई त्यस्तो केही छैन। मनोजी केही बिचमा भयो भनेदेखि मैले केही कुराहरू राखौँला। हस्, धन्यवाद बलरामजी। म केपीजीलाई केपी ढुङ्गाना दाईलाई बोल्न आग्रह गर्छु। खास गरी यो अघि नेत्रजीको प्रश्न पनि थियो, यो कुनै ग्रान्ड डिजाइन अन्तर्गत पो यो भइरहेको हो कि भन्ने आशंका पनि छ। तपाईँको सुरक्षा यो मामलामा पनि तपाईँ एकदमै चासो र लेखिएर पनि राखेको हिसाबले त्यस्तो ग्रान्ड डिजाइनको पो हल्ला पनि छ। तपाईँ के भन्नुहुन्छ यसमा? केपी दाईको अडियो आएन। अब सुनियो, प्लिज कन्टिन्यू। सुन्या छ? फाइन फाइन। होइन, यो होइन, बिचमा फोन आएको थियो त्यसले डिस्टर्ब गर्दैछ। अरू होइन, मनोजले केपीजी भन्दा रमाइलो लाग्यो क्या दाई नै हो। होइन, मभन्दा त अब यो अदालतको विषयमा धेरै होइन, यहाँ अब अझै दिग्गजै साथीहरू हुनुहुन्छ होइन, पढे बरु धैर्यताका साथ होइन। नन फिक्सन पढ्नलाई एकदम रमाइलो लाग्ने मान्छे। मलाई चाहिँ अब त्यो 167 पेज नन फिक्सन जस्तै लाग्यो। योभन्दा अगाडि सर्वोच्च अदालतबाट आएका गम्भीर प्रकृतिका केही चाहिँ घटनाहरूको मैले यो पूर्णपाठहरू मैले पढेको थिएँ। त्यो सबै चिजहरू हेर्दाखेरि एकदमै भेरी फाइन, एकदमै भेरी फाइन, एकदमै धेरै तर्कसङ्गत, भावनामा चाहिँ नटेकिकन तथ्यमा टेकेर चाहिँ ल्याएको यति लामो दस्तावेज। अनि यो एकदमै राम्रो नजिर हो। अब यसको तत्कालीन नतिजा चाहिँ के हुन्छ थाहा छैन, तर भोलिको दिनमा जुन हाम्रो संविधान आएको थियो त्यो संविधानमा भएका के लुप होल्सहरूमा खेलेर जुन राजनीतिक अस्थिरता निम्त्याउनको निम्ति जे जस्ता चलखेलहरू हुन सक्छ त्यसलाई चाहिँ केही रूपमा भए पनि यसले समाधान गर्न सक्छ जस्तो मलाई लाग्छ। अब भोलि शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा शपथ खाइरहँदाखेरि उनको पार्टीको म्याद 30 दिन हो अथवा अब बाँकी अवधि साढे 1 वर्ष 2 वर्ष कति बाँकी छ त्यो हो। त्यो चाहिँ ठ्याक्कै यकिन साथ भन्न सकिँदैन होइन। एक खालको सङ्केत आइ नै सकेको छ। अब एमाले भन्दा बाहिर रहँदाखेरिको राजनीतिक अवस्था के हुन्छ र त्यहाँ रहँदाखेरिको चाहिँ अवस्था के हुन्छ भन्ने अब राजनीतिक भविष्यको लेखाजोखा होला। अब यो सङ्कटकाल लगाउने अथवा जस्तो अब गृह मन्त्रालयले आज सर्कुलर जारी गरिसकेको छ।
सबै जिल्ला प्रशासन कार्यालय र प्रहरी प्रधान कार्यालय, सशस्त्र प्रहरी कार्यालय, तीनटा आफ्नो मातहतको जुन जुन निकाय उसलाई चाहिँ उच्च सुरक्षा सतर्कता अपनाउनको निम्ति जिल्ला चाहिँ गृह सचिवको नेतृत्वमा बसेको सुरक्षा समितिको बैठकले एक खालको चाहिँ जारी गरिसकेको छ। तर त्यसको भनेको अब त्यसलाई कसैले चाहिँ अब सरकारले ओहो सङ्कटकालले लाउने हो कि भन्ने तरिकाले बुझ्यो होला, त्यो चाहिँ सामान्य प्रक्रिया हो। अब यसमा अब आज पक्षमा सडकमा एक खालको प्रदर्शन भइसक्यो, भोलि विपक्षमा प्रदर्शन हुन सक्छ। पक्ष विपक्षका प्रदर्शन हुँदाखेरि हुन सक्ने झडप, त्यसले लिएर आउन सक्ने, निम्त्याउन सक्ने सुरक्षा चुनौतीहरूलाई हेरेर चाहिँ यो गरिएको हो। यसमा चाहिँ अब सेकेन्ड मुभ के हो कि अब अहिलेको तत्कालीन अवस्थामा अहिलेको प्रधानमन्त्री केपी ओलीले कुनै अर्को कुनै कदम चाल्नको निम्ति यो गरेको हो कि जस्तो मलाई चाहिँ लाग्दैन होइन। तर अन्ततगत राजनीतिक जो घटनाक्रमहरू बुझ्दै जाँदाखेरि अन्ततगत हुने त अर्ली इलेक्सनै हो, त्यस्तो दोस्रो विकल्प देखिँदैन। माधव नेपालले के गर्न सक्छन् भन्ने विषयमा साथीहरू यहाँ धेरै साथीहरू हुनुहुन्छ होइन, जो चाहिँ अब एमालेको राम्रोसँग रिपोर्टिङ गर्दै आइरहनु भएको साथीहरू हो होइन। मैले राम्रोसँग हेर्दाखेरि जाने अर्ली इलेक्सनै हो। अन्ततगत जसरी पनि अर्ली इलेक्सनमा जाने हो भने मेरो नेतृत्वमा किन अर्ली इलेक्सनमा जानु, म विपक्षी दलकै नेता भएर अर्ली इलेक्सनमा जान्छु नि भन्ने शेरबहादुर देउवाको चाहिँ तपाईँको चाहिँ इच्छा नै आकाङ्क्षा नै हो मैले बुझे अनुसार। भोलिको दिनमा राष्ट्रपति कार्यालयमा गएर प्रधानमन्त्रीको शपथ खाँदा खाँदै पनि एकदम मुड फ्रेस भएर शेरबहादुर देउवाजीले चाहिँ यो प्रधानमन्त्रीको शपथ खानुहुन्छ जस्तो मलाई पनि लाग्दैन। किनभने एन्टी गभर्मेन्ट हो होइन, हाम्रो चाहिँ मुभ भनेको एन्टी गभर्मेन्ट हो। अब अहिलेको अवस्थामा केपी ओली प्रधानमन्त्रीको रूपमा उहाँले चाल्नु भएको केही कदमहरूको विषयमा असहमति हुन सक्छ, तर अहिलेको अवस्थामा जो व्यक्ति पनि सरकारमा गए पनि चमत्कार गर्न सक्ने अवस्था छैन। जसले इलेक्सन गरे पनि राज्य स्रोतको आफू अनुकूल प्रयोग गरेर केही प्रतिशत आफ्ना सांसदहरूलाई जिताउन सकिन्छ कि भन्ने बाहेक त्यस्तो ठुलो उपलब्धि हुन्छ जस्तो मलाई लाग्दैन। ग्रान्ड डिजाइनिङमा चाहिँ अब धेरै गेम छ है। अब यसलाई भन्ने हो भने अब कसरी भन्ने होइन। हिजोको दिनमा राष्ट्रपति कार्यालयमा प्रधानमन्त्री र जनता समाजवादी पार्टीका प्रथम अध्यक्ष महन्त ठाकुर बीच वार्ता हुँदै गर्दाखेरिको तेस्रो व्यक्ति को हो, ती व्यक्तिले के भनेका थिए, त्यसको आधारमा शेरबहादुर देउवाले 149 जनाको हस्ताक्षर बोकेर जाँदा जाँदैको अवस्थामा केपी ओलीले 153 जनाको हस्ताक्षर कसरी बुझाए, त्यसपछिको अवस्थामा जसपामा महन्त ठाकुरहरूको नेचर कसरी चेन्ज भयो, अहिले जसपाको अवस्था के छ, सर्वोच्च अदालतमा जसपा खारेज गरी पाउँ भनेर रिट हाल्ने मान्छे को हो होइन। ती सबै चिज हेर्दाखेरि मलाई के लाग्छ भने नेपालको राजनीतिक घटनाक्रम न केपी ओलीले चाहेको बाटोमा हिँडिरहेको छ, न भोलि शेरबहादुर देउवा अथवा माधव नेपाल अथवा पुष्पकमल दाहाल प्रचण्डले हिँडिरहेको बाटोमा हिँड्छ जस्तो मलाई चाहिँ लाग्दैन। मलाई उपलब्धि चाहिँ के हो भन्नेमा बडो यो होइन, यिनीहरूले पुर्याउन खोजेको चाहिँ के हो, यिनीहरूको रिजल्ट खोजिरहेको हो। हिन्दू धर्म फर्काउन खोज्या हो अथवा संहिता खारेज गर्न खोज्या हो अथवा चाहिँ आफ्नो इच्छा विपरीत नाकाबन्दी लामो समय लगाउँदैको अवस्थामा जबरजस्ती जारी गरेर यो अवस्थामा समेत लिएर आएको संविधानै कोल्याप्स गर्न खोज्या हो, के हो त्यो पछिको इन्ट्रेस्ट चाहिँ म बुझ्दिनँ। तर मलाई मेरो अलिकति यो सुरक्षा क्षेत्रमा काम गरेको अनुभव र अलिअलि सूचना आएको आधारमा म चाहिँ के भन्न सक्छु, लेख्न सक्ने अवस्थामा छैन। यतिको जानकारी छ भने किन लेखा त भनेर प्रश्न नगरिदिनु होला। लेख्न सक्ने अवस्थामा चाहिँ म किन छैन भने अब यो ट्याब्लेटमा काम गरिएन है। अब सबै चिजहरूको चाहिँ अब पुष्टि गर्न गाह्रो छ। अझ खुफिया एजेन्सीहरूको त चलखेल पुष्टि गर्न एकदमै धेरै गाह्रो छ। तर मैले बुझे अनुसारको अवस्था हेर्दाखेरि चाहिँ अहिले जे जस्तो राजनीतिक घटनाक्रमहरू भइराखेको छ, त्यो राजनीतिक घटनाक्रम लामो समय अस्थिरताको लागि अभ्यास भएर मलाई यो केपी ओली बहिर्गमन सँगसँगै अब 2 वर्ष नेपालमा स्थायित्व हुन्छ र त्यसैले निर्वाचन गराउँछ र नेक्स्ट जसले चाहिँ बहुमत जनमत बोकेर आउँछ उसैलाई चाहिँ सहज रूपमा सत्ता हस्तान्तरण हुन्छ भन्नेमा चाहिँ म विश्वास छैन। तर नेपालमा धेरै चिजहरू मिराकल भएका छन्। मिराकल भयो भनेदेखि अब त्यसलाई कसरी हेर्ने। केपी दाइ तेस्रो पक्ष तपाईँलाई एकैछिन रोकेँ मैले, किनभने हामी हिजो फुटबल हेरेर धेरैजना एकदमै निद्राले सताइसकेको छौँ।
यो यतिकै छोडेर निदाइएला भन्ने डर भयो र यहाँ केही साथीहरू बोल्न पनि बाँकी हुनुहुन्छ, कोस्ताई पनि आउनु भएको छ। तपाईँमा बरु फेरि पछि आउँछौँ। तपाईँको टुङ्गाइहाल्नुहुन्छ कि फेरि पछि आउँ? फेरि पनि मैले के भन्न चाहेँ भने केपी ओली र प्रचण्ड र माधव नेपाल अनि पुष्पकमल दाहालले इच्छा गरेर मात्रै यो राजनीतिक कोर्स अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। यसमा चाहिँ अझ पोलिटिक्स सम्बन्धी जानकारी भएको, अझ यो कुटनीतिक विषयमा जानकारी भएको कोषजी लगायतका जो हुनुहुन्छ उहाँलाई धेरै जानकारी होला। साथीभाइहरूले मलाई बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दाई। अब मनोजजी क्वेसनका लागि आउनु भएको छ। मनोजजी सिजी तपाईँ क्वेसन राख्नु होला। कोषदाईलाई नै अलिकति थोरै सजीकरण गर्ने गरी मनोज त्यस पछाडि कोषदाईलाई पनि हुने गरी कोषदाई चाहिँ पोलिटिक्स सहित जियो पोलिटिकल विषयमा पनि बोल्न सक्नुहुन्छ। तपाईँको क्वेसन उहाँलाई पनि हुनसक्छ है। धन्यवाद। अशोकजी, मनोजजी, मैले एउटा सानो सहजीकरणको लागि पनि भनेर मनोजजी एकैछिन ल, म कोषदाईलाई पनि पछिको लागि पनि थोरै रिफरेन्स गर्नु भनेर, जस्तो अघि यहाँ नेत्रजीले नि क्वेसनको क्रममा भन्नुभयो हामीले 2-3 वर्षदेखि यस्ता कुराहरू सुनिरहेका छौँ भन्ने कुरा। अब कतिपय अवस्थामा हामी पनि सुन्छौँ, सुनिरहेका छौँ, कतिपय अवस्थामा साँच्चै मिले भनेको कुरा हो कि जस्तो नि लाग्छ। अनि यहाँ पछिल्लो चरणको 2-5 महिना यताको राजनीतिक घटनाक्रम हेर्ने हो भने कुनै एउटा व्यक्ति मात्रै सक्नलाई चाहिँ त्यो राजनीतिक घटनाक्रमको एउटा कोर्स चाहिँ धेरै पहिला सकिनु पर्थ्यो। मैले भन्न खोजेको केपी ओलीलाई काहीँ लगेर कुनै बिन्दुमा सक्नु थियो भने पुस 5 को विघटन र त्यसपछिको पुनर्स्थापना नै काफी थियो। तर हाम्रोमा चाहिँ भइदियो के भन्दा हिजो संविधान जारी गर्ने जो पक्षहरू थिए तिनलाई पनि आज पनि यो संविधानको अपनत्व उनीहरूलाई पनि भएन। जसलाई हिजो जारी गर्नु नै थिएन तिनीहरूलाई त अपनत्व हुने नै कुरा भएन। र हामीले अलिकति भू राजनीतिक कुरा मैले केपी दाईका लागि चाहिँ के अरे कोषदाईका लागि केही थोरै अलिकति यसको पृष्ठभूमि मात्रै बनाउन खोजेको। अब त्यसमा त्यो भू राजनीतिक कुरा जोड्ने हो भनेदेखि हिजो हाम्रो संविधानलाई चाहिँ स्वीकार नगर्ने पक्षहरूलाई पनि कतिपय अवस्थामा जोडिन्छ। कतिपयले अब हाम्रो प्रणाली अथवा यो भनौँ न हाम्रो व्यवस्थाका लागि नै चाहिँ यो चाहिँ अब एउटा ठुलो ब्याकफायर हो कि अब त्यहाँ कुनै बिन्दुमा पुगिसकेपछि अब संविधानको संशोधनका कुराहरू भोलि उठ्ने एजेन्डाहरू पनि के पनि हुन् भनेर भन्छन्। अब बाँकी कुरा त हाम्रो प्रणाली, हाम्रो अब यो संसदीय व्यवस्था, सबै व्यवस्था त अघि केपी दाईले भनेको कुरामा एकदमै एग्री होइन। त्यो यो कुनै पनि व्यक्तिले अर्को पात्र परिवर्तन भएर जोगाउनेवाला पनि देखिएन। किनभने अब संसदीय व्यवस्था जोगाउने जिम्मा हामीले दीपक मनागलाई दिएपछि अब अरू धेरै कुराको पछाडि धेरै किन कुरा गर्नु र होइन। मैले कोषदाईलाई चाहिँ अलिकति यसमा चाहिँ यो भू राजनीतिक कुराहरूलाई चाहिँ थोरै जोड दिनुहुन्छ कि भन्ने मेरो आशा छ होइन। अनि अहिले चाहिँ मैले मनोजजीलाई थोरै उहाँले के बोल्न खोजिराख्नु भएको छ, मैले रोकेँ, सरी, कन्टिन्यू गर्नुहोस् ल मनोजजी। मैले चाहिँ एउटा जिज्ञासा राख्न खोजेँ। जस्तो कि अब अहिले चाहिँ समाचारहरूमा पनि सुनिरहेको हुन्छ ओलीले चाहिँ नेपालको राजनीतिमा तरङ्ग ल्याइसकेपछि अब ओलीले चाहिँ अहिलेसम्मको जुन गतिविधिहरू गरिरहेको छन् त्यसको आधारमा ओलीले चाहिँ चटक्कै राजनीति छोडेर राजीनामा दिइहाल्छन् भन्ने अवस्था जस्तो पनि देखिँदैन। यदि चाहिँ अब सर्वोच्चले परमादेश दिँदै पनि ओलीले चाहिँ भोलिसम्म राजनीति के अरे राजीनामा दिएनन् भन्ने हुन्छ। र यदि चाहिँ नदिएर उसले चाहिँ जस्तो कि सङ्कटकाल लगाउन सकिन्छ भन्छ, त्यो सङ्कटकाल लगाउने आधारहरू चाहिँ के हुन्छ? यदि उनले सङ्कटकाल लगायो भने जनताले चाहिँ गर्नुपर्ने दुःखहरू या जनताको तर्फबाट चाहिँ के कारणले गर्दा चाहिँ सङ्कटकाल लगाउने अवस्था आउँछ र त्यसमा चाहिँ हामीले के झेल्नुपर्ने हुन्छ? मेरो चाहिँ जिज्ञासा हो। धन्यवाद। धन्यवाद मनोजजी। अब कोषदाईसँग जान्छौँ हामी एकछिन। यो पोलिटिक्ससँगै भू राजनीतिक विषयले चाहिँ यसलाई कसरी हेर्छ भनेर तपाईँको क्वेसन उहाँबाट पनि आउन सक्छ। त्यस पछाडि फेरि माथि स्पिकरहरू हुनुहुन्छ अथवा कोही नयाँ स्पिकर आउनुहुन्छ, तपाईँको क्वेसनको एन्सर पक्कै आउला। धन्यवाद। थ्याङ्क यू अशोकजी एन्ड अरू सबै साथीहरूलाई। बडो रमाइलो लाग्यो सुन्दाखेरि। यहाँ विश्लेषणहरू एकदम ग्राउन्डेड विश्लेषणहरू छन्, फ्याक्टमा आधारित विश्लेषणहरू छन्। मलाई लाग्छ यो प्रधानमन्त्रीले भोलि के गर्लान् भन्ने कुरा चाहिँ अब खासै त्यो नहोला, किन प्रधानमन्त्री सम्भवतः उनी छोडेर जान्छन् भोलि नै। त्यो नगएमा उहाँसँग धेरै विकल्प छ जस्तो लाग्दैन। सर्वोच्च अदालतको यो आइसकेपछि मैले कता न्युज पनि पढिरहेको थिएँ, भोलि नै प्रधानमन्त्रीले बालुवाटार निवास छोड्ने भनेर पनि कता पढिरहेको थिएँ। त्यो भलै भेरिफाइड हो होइन त्यो मलाई थाहा छैन, तर त्यो हिसाबले हेर्दाखेरि सङ्कटकालको अप्सनमा पनि हामी सायद छलफल गर्नु उपयुक्त नहोला। सङ्कटकालको पनि अवस्था त्यो देखिँदैन, किनभने केहीलाई त टेक्नु पर्यो नि। के हिसाबमा टेक्नुहुन्छ? तपाईँलाई पदमुक्त गरिदिइसकेको छ सर्वोच्चले, अनि तपाईँ अब सङ्कटकाल लाएर आफ्नो गर्ने भन्ने पनि त्यो कुरा रहेन। त्यतातिर पनि मलाई लाग्छ हामीले त एकदम धेरै सोचे जस्तो मात्रै हुन्छ होला। मलाई त के लाग्छ भने प्रधानमन्त्रीले अब
सम्भवतः उहाँले छोडेरै जानुहुन्छ होइन, त्यसमा केही भएन। र जहाँसम्म यो भू राजनीतिको कुरा छ नि साथीहरू, अब यो यसमा चाहिँ कस्तो हुन्छ भने अब धेरै कुराहरू चाहिँ हामीले त्यो डटहरूलाई कनेक्ट गरेर हेर्ने हो। ठ्याक्कै कसैले यस्तो गर्यो अथवा यस्तो भइरहेछ भनेर कसैले त्यो एक्सप्लिसिटली भनिदिने कुरा पनि हुँदैन। तर विगतमा हामीले के देख्छौँ भन्दाखेरि नेपालको राजनीतिक कोर्स चाहिँ एउटा घटना जस्तो भारतसँग सरकारको एक खालको तिक्ततापूर्ण सम्बन्ध, उतार चढावपूर्ण सम्बन्ध रह्यो। बीचमा धेरै त्यो बीचमा चाहिँ नेकपा भित्र पनि विभिन्न खालका विग्रहहरू देखिएका थिए होइन। त्यो विग्रहमा चाहिँ एउटा पक्षले भारतलाई गाली गर्ने, अर्को पक्षले के गर्ने, जस्तै हाम्रै प्रधानमन्त्रीले पनि एकचोटि भन्नुभएको थियो मलाई चाहिँ देशी विदेशी शक्ति, सम्भवतः त्यो भारतलाई नै सङ्केत गरेर भनिएको थियो। तर फेरि त्यसको केही समय पछाडि चाहिँ त्यो भ्रमण आइसके पछाडि चाहिँ त्यो अलिकति टोन चेन्ज भएको थियो। सो त्यसबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त्यो सम्बन्ध के सुमधुर एक खालको बनेको हो कि भन्ने जस्तो चाहिँ इम्प्रेसन हामीलाई त्यो लाग्थ्यो। र हाम्रो चाहिँ हाम्रो जियो पोलिटिक्स यस्तो छ कि हामी उत्तर र दक्षिणमा अलिकति फरक खालका शासन व्यवस्था भएका, फरक खालका राजनैतिक प्रणाली भएका देशहरूको बिचमा हामी रहेका छौँ र अभियसली उनीहरूको इन्ट्रेस्टहरू फरक छ। र यसो हामीले सरसर्ती हेर्दाखेरि हाम्रो अब यो भलै अब कन्ट्रीहरूको त जहिले पनि के हुन्छ भने आफ्नो इन्ट्रेस्ट कसरी फुलफिल हुन्छ त्यसमा हेर्छन्। राजनीतिक व्यवस्था अथवा आइडियोलोजी मात्रै हेर्ने भन्दा पनि इन्ट्रेस्ट कसरी फुलफिल हुन्छ भन्ने देखिन्छ होइन। र हामीले देख्यो के हो भन्दाखेरि चाइनाले चाहिँ अधिकांश समयमा यहाँ चाहिँ कम्युनिस्टसँग काम गर्न कम्फर्टेबल हुन्छ कि भने जस्तो त्यो इम्प्रेसन चाहिँ यो पोलिटिकल चेन्ज पछाडि 2006-2007 को पोलिटिकल चेन्ज पछाडि त्यस्तो गरेको हो कि, अथवा कम्युनिस्ट रेजिमलाई चाहिँ अलिकति कम्युनिस्ट पार्टीहरू चाहिँ सरकारमा भएकोलाई चाहिँ अलिकति रुचाएको हो कि भन्ने जस्तो त्यो इम्प्रेसन चाहिँ हामीले पाउँछौँ। र पछिल्लो समयमा इन्डिया र इन्डियन इस्टाब्लिसमेन्टमा कतिपय कुरा अवस्थामा त उनीहरूले दे वुड स्पिक टु अस होइन, बोलेरै पनि उनीहरूले कतिपय भने पनि हुन्थे। र एउटा कन्सर्न चाहिँ के देखिन्थ्यो भन्दाखेरि अलिकति कम्युनिस्ट पार्टीहरूको चाहिँ जुन वर्चस्व भयो नि सरकारमा त्योबाट चाहिँ अलिकति कम्फर्टेबल नभएको भन्ने चाहिँ पछिल्लो धेरै समयसम्म देखिन्थ्यो। र इन्डियाको धेरै समयसम्म यो पार्टीमा विग्रह ल्याउने, नेकपा विघटन गर्ने, विघटन भनेको अर्थ टुक्र्याउने, त्यो पहिलेको अवस्थामा पुर्याउने त्यो खालको एक्सर्साइज चाहिँ देखिन्छ। र बीचको जुन विग्रह छ यो नेकपा भित्र, नेकपा भने पहिलेको साबिकको नेकपा भित्र जुन देखिन्थ्यो त्यसमा चाहिँ कता कता त्यो भूमिका थियो कि एक्सटर्नल फ्याक्टरको भूमिका थियो कि भन्ने थियो। अब जस्तो चाइनाले मिलाउने, इन्डियाले चाहिँ फुटाउने भनेर त्यो खालको लबिङ पनि हामीले त्यो देखेका थियौँ। त्यो सन्दर्भलाई जोडेर हेर्दाखेरि अहिले पनि मलाई त के लाग्छ भने जुन नेपालको पोलिटिक्स चाहिँ एक ढङ्गले बाह्य हातमा गइसकेको थियो, सर्वोच्चले चाहिँ फेरि भित्रै ल्याइदिएको हो कि भन्ने जस्तो पनि लाग्छ। अबको विकल्प भने के हुन्छ भन्दाखेरि ल ठिकै छ, अब एकजना व्यक्ति प्रधानमन्त्रीबाट जानुभयो, अर्को व्यक्ति हुनु होला, उहाँले पाउन सक्नु भएन भने पनि अब फरक ढङ्गले जाने हो कि। चुनाव त अभियसली अर्ली इलेक्सनकै बाटोमा देखिन्छ देश चाहिँ, तर एउटा शक्तिले जुन जसरी चाहेको थियो जस्तो हामी देख्छौँ नि बाहिर इम्प्रेसन, त्यसरी चाहिँ अगाडि नजाने हो कि भन्ने जस्तो पनि देखिन्छ। सो मेरो बुझाइमा चाहिँ अर्को के पनि लाग्छ भन्दाखेरि जस्तो नेकपा जस्तो आज माधव नेपालले घोषणा गर्नुभयो, अबको पोलिटिकल कोर्स चाहिँ के हुनसक्छ मेरो बुझाइमा भन्दाखेरि केपी शर्मा ओली बाहेकका कुनै अर्को पात्रहरू भए भने नेकपा एमालेकै सरकार बन्ने जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अहिले जुन खालको तिक्ततापूर्ण सम्बन्ध छ र माधव नेपाल समूहहरूले त पहिलेदेखि नै भने हो कि केपी ओली समूहलाई चाहिँ सबैतिरबाट सत्ताबाट बहिर्गमन गराउने, अनि केपी ओली सत्ताबाट बहिर्गमन भइसके पछाडि फेरि पार्टी पुनः पहिलेकै अवस्थामा आउँछ भन्ने खालको अभिव्यक्तिहरू पनि कहीँ कतै सुनिन्थ्यो र कुरा गर्दाखेरि त्यो बुझिन्थ्यो। सो अहिलेको अवस्थामा के देखिन्छ भन्दाखेरि सम्भवतः त्यो मैले छुट्याइ गएँ, सम्भवतः अब शेरबहादुर देउवाको अब के हुन्छ त्यो चाहिँ, किनभने माधव नेपालले आजै त्यो घोषणा गरिसकेपछि अब बहुमत पुर्याउन अलिकति कठिनै देखिन्छ। र त्यो अवस्थामा के हुन्छ अब मलाई थाहा छैन, संवैधानिक व्यवस्था के छ हाम्रो नारायणजीहरूले भन्नु होला। तर त्यो अवस्थामा चाहिँ पार्टी चाहिँ नेकपा एमाले एज सच चाहिँ युनाइटेड रहन्छ जस्तो चाहिँ अबको कोर्समा त्यो देखिन्छ। सम्भवतः अब अर्ली इलेक्सनकै बाटोमा होला। म यहीँ रोकेँ, अरू केही भयो भने पछि कुरा। धन्यवाद कोष दाई। हामीसँग दिपजी आउनु भएको छ, उहाँको केही क्वेसन छ भने प्लिज राखिहाल्नु होला।
पछाडि कोचजीलाई मेरो पनि शरद एउटा दाईको क्वेसन छ। हजुर भन्नुहोस् बबिन दाई। कोचजीलाई अघि मैले बुझिनँ कि राम्रो सुनिनँ कोनी। अब यहाँ नेपालको राजनीतिमा चाहिँ धेरै जसो अब सिधै भन्दाखेरि भारतले खेल्ने भूमिका र उसले कसलाई समर्थन गर्छ त्यसको हार र जितको चाहिँ अर्थ लगाउने गरिन्छ। अहिले पनि अब एउटा पक्ष चाहिँ यो सरकार टिकाउन चाहन्थ्यो भारत, हामीले चाहिँ भारतको इन्ट्रेस्टका विरुद्ध जित्यौँ, संविधान जसले बनाउन चाहँदैन थियो त्यही शक्ति ओलीलाई टिकाउन चाहन्थ्यो भन्ने एउटा छ। आजै अब चाहिँ महेश बस्नेत लगायतका कतिपयको भाषण सुनि भारतले चाहिँ हराउन लाग्यो भन्ने खालका क्रिया प्रतिक्रिया पनि आइराखेका छन्। वास्तवमा यतिखेर हामीले देख्दाखेरि अब यस अगाडि एसटी मुनि लगायतका केही अभिव्यक्ति पूर्व राजदूतहरूका अभिव्यक्ति त ठ्याक्कै यति बेला भारतको संस्थापनले चाहिँ के थियो र चाहिँ उनीहरूको चाहना अनुसार यो पोलिटिकल इभेन्ट अगाडि बढ्यो कि उनीहरूको चाहना विपरीत बढेको हो, अलिकति प्रश्न पार्दै। बबिनजी थ्याङ्क यू सो मच। अब यसमा पनि बडो गाह्रो छ क्या, यो ठ्याक्कै यसै भन्न चाहिँ गाह्रो छ। मैले अगाडि पनि भने यो कूटनीतिका कुराहरू अब एक्सप्लिसिट मुखरित भएर केही पनि कसैले बोल्ने भन्ने पनि कुरा कमै छ। तपाईँले डटहरू जोड्दै आएर चाहिँ त्यसलाई व्याख्या विश्लेषण गर्ने कुरा हो होइन। इम्प्लिसिट हिसाबले पनि छ। अब कतिपय कुराहरू चाहिँ आफैले त्यसलाई डट कनेक्ट गरेर बुझ्ने प्रयास गर्ने हो। सधैँ यो सही हुन्छ भन्ने पनि छैन। र पछिल्लो समयमा चाहिँ मेरो बुझाइ अलिकति फरक हुन पनि सक्छ। मलाई त के लाग्छ भन्दाखेरि हाम्रो छिमेकी राष्ट्रको चाहिँ अब यो जुन दुईटा पार्टी मिलेर जसरी ल्यान्डस्लाइड भिक्ट्री भन्नुपर्छ, नियरली 2/3 मेजोरिटीको सरकार बन्ने वातावरण बन्यो, त्यसमा चाहिँ अभियसली हाम्रो एउटा छिमेकी चाहिँ पक्कै पनि कम्फर्टेबल थिएन है। त्यो कम्फर्टेबल नहुँदाखेरिको अवस्थामा जहिले पनि अब त्यो एक खालको पार्टीमा चाहिँ त्यो चाहिँ अलिकति टुटफुट होस्, अलिक पहिलेकै जस्तो अलिकति कमजोर त्यो खालको होस्, अनि आफूले भने जसरी डिक्टेट गर्न पाइयोस्, त्यो खालको चाहना त अभियसली त्यो भएको जस्तो चाहिँ हामी फिल गर्छौँ। र यो बिचमा तपाईँको जुन नयाँ नक्सा पास भयो, नेपालको नयाँ नक्सा, त्यो चाहिँ पोलिटिकल्ली त्यसले ग्राउन्ड रियालिटी कुनै परिवर्तन नगरे पनि त्यो पोलिटिकल्ली एउटा मेसेज दिने खालको इभेन्ट थियो, एउटा मेसेज दिने खालको इन्सिडेन्ट थियो, जे भने पनि भयो होइन। र त्यस पछाडि त झनै त्यो छटपटाहट भएको चाहिँ त्यो देखिन्छ, बिजेपी लिडरको स्टेटमेन्टहरूबाट पनि देखिन्छ होइन। एकदम एन्टी इन्डिया भयो, यो सबै खालका चाहिँ अभिव्यक्तिहरू देखिन्थ्यो। र त्यस पछाडिका घटनाक्रमहरू हेर्दै जाँदाखेरि चाहिँ एउटा पक्षलाई सपोर्ट गरिरहेको फोर्स अथवा कोभर्टली काम गरिरहेको चाहिँ एउटा शक्ति चाहिँ अलिकति मुखरित भएर अलिक फरक ढङ्गले प्रस्तुत भएको हो कि भने जस्तो त्यो देखिन्छ। विशेष गरी समन्त गोयलको जुन नेपाल भ्रमण भयो त्यस पछाडिका घटनाक्रमहरूलाई अलिकति निहाल्दाखेरि त्यो फरक देखिन्छ। र अहिलेको अवस्थामा त मलाई के लाग्छ भने नेकपा जुन साबिकको नेकपा भन्ने पार्टी थियो, त्यो पार्टी अब विभाजन भएर दुईटा भइसकेको छ र नेकपा एमाले भित्रै पनि एक खालको विग्रह देखिन्छ। त्यो हुँदाखेरि सम्भवतः उहाँहरूको पनि पार्टली फुल्ली त्यो अब्जेक्टिभ फुलफिल नभए पनि पार्सियली त उहाँहरूको अब्जेक्टिभ फुलफिल भएकै होला। अब यो कसरी व्याख्या गर्ने भन्ने कुरा चाहिँ अब उहाँहरूका यो कन्ट्रीहरूका पनि पर्मानेन्ट इन्ट्रेस्ट र टेम्पोररी खालका इन्ट्रेस्टहरू हुन्छन् होइन। अब इन्डियाले चाहिँ अब जस्तो नेपाली काङ्ग्रेस लगायत अरूलाई चाहिँ अलिक ट्रेडिसनल एलाइजको रूपमा हेर्ने, अनि अलिकति कम्युनिस्ट पार्टीहरूलाई चाहिँ अलिक फरक ढङ्गले हेर्ने, त्यो छँदैछ। सो अब एउटा अर्थमा हेर्ने हो भने चाहिँ अलिकति कम्युनिस्ट सरकार गएर अब जुन आफ्नो ट्रेडिसनल एलाइजको सरकार बन्ने त्यो खालको बुझाइ पनि हुनसक्छ एउटा सेक्सनको। फेरि इन्डियाको कुरा गर्दाखेरि अब इन्डिया भने पनि देयर आर सो मेनी इन्डियाज अरे क्या। एकचोटि मलाई कसले भन्थ्यो, हाम्रो कृष्ण प्रसाद सिटौलाजी को चाहिँ राजा होइन, उहाँ त होइन होला, सम्भवतः कोही मान्छे चाहिँ राजगद्दी छोड्नुभन्दा अगाडि चाहिँ भेट्न गएको अरे। अनि उहाँले सोध्नुभयो डिड यु अल्सो टक टु कोचदाई, मैले तपाईँलाई रोकेँ है, किनभने हामीले 10:30मा सकाउने भनेको, यो हामी ब्याकग्राउन्डतिर होइन, सिधा क्वेसन एन्सरमा जाउँ। अब दुईजना साथीहरू क्वेसनको लागि आउनु भएको छ। सरी, म अलिकति अगाडि बढ्ने, सरी। ल यहीँ स्टप।
मलाई लाग्छ हाम्रो मणिजीको पनि अलिकति इन्साइट थियो, मणिजीलाई पनि अपर्च्युनिटी दिनुभयो भने अलिकति इन्साइट आउँथ्यो होला। मणि दाईको आइसकेको छ कुरा होइन। किरण सर तपाईँको क्वेसन छ भने कृपया राख्नु होला, नत्र भए यहाँ हाम्रो शरद दाई बोल्न बाँकी हुनुहुन्छ। शरद दाई अगाडि बढ्नुहोस्। शरद दाईको कुरा सुनौँ अब। हस्, धन्यवाद। शरद दाई तपाईँ सुन्दै हुनुहुन्छ? हजुर, धन्यवाद साथीहरू, नमस्कार। खासमा म सुन्न आएँ, तर अब यहाँ तपाईँहरूको इन्ट्रेस्टिङ कुरा धेरै ढिलो छुट्याएछु क्यारे। कोशजी बोल्दै हुनुहुन्थ्यो, मलाई सुनिँदैछ नि है? सुनिँदैछ, गजब हो। अब दुईवटा कुरा, मैले यो आजको अदालतको फैसलाको त्यो पूर्ण पाठ चाहिँ पढ्नु पाएको छैन, तर प्रारम्भिक रूपमा हामीले एउटा विवेकशील साझा पार्टीको तर्फबाट प्रेस स्टेटमेन्ट सार्वजनिक गरेका छौँ, जुन चिज तपाईँहरूले आफ्नो आफ्नो प्रकाशन गृहबाट सार्वजनिक पनि गरिदिइसक्नु भएको छ। हाम्रो बुझाइ चाहिँ के हो भने संविधानमाथि जुन किसिमको मनपरी गरिँदै आएको थियो पछिल्लो समय प्रधानमन्त्री र राष्ट्रपतिको मेलमतोमा, र राष्ट्रपतिले संविधानको संरक्षक भनिने राष्ट्रपतिले त्यो पदीय दायित्व, पदको वो संस्थाको गरिमा र जुन खालको आम अपेक्षा छ त्यो संस्थासँग र त्यो संवैधानिक रूपमा उहाँको काम कर्तव्य अधिकारका कुराहरू छन्, ती सबै चिजलाई नागेर जे जस्तो हरकत हुँदै आएको थियो त्यो हरकतमाथि चाहिँ नै अदालतले फेरि पनि रोक लगाएको छ। र हामीले प्रेस स्टेटमेन्टमा भनेको महत्त्वपूर्ण कुरा, अब मलाई अलिकति यहाँहरूले बुझिदिनु होला कि म अब अलिकति हाम्रो पार्टीको प्रवक्ताको हिसाबले मैले व्यक्तिगत कुरा भन्दा पनि मैले पार्टीका धारणाहरू बोल्नुपर्छ होइन। मेरो व्यक्तिगत कुराहरू अलिकति भनिएका भन्दा अलिक फरक हुन सक्लान्, तर अब ठ्याक्कै ब्याकग्राउन्ड नराखी, किनभने हामी छोटोमा सक्ने भनेर एकदमै एक मिनट मात्रै लिएँ। यो चाहिँ नि अदालतको यो फैसलाले प्रधानमन्त्री र राष्ट्रपति भण्डारीले पछिल्लो समय संविधानमाथि लगातार रूपमा गर्दै आएको मनपरी प्रहारलाई स्पष्टसँग संवैधानिक अनुशासनमा बाँधिदिएको छ भनेर हामीले प्रतिक्रिया दिएको छौँ। र यो फैसलाले चाहिँ नि नेपालको जुन खालको वस्तुगत परिस्थिति छ त्यसलाई मध्यनजर गरेर संसदको स्थिरता र संसदको पूर्ण कार्य अवधिका लागि संविधानले विभिन्न किसिमले गरेका विशेष व्यवस्थाहरूलाई अनुमोदन गरेको छ। र अर्को सरकारको गठन जबसम्म सम्भावनाहरू रहन्छ संसदभित्रैबाट, जननिर्वाचित संसदलाई प्रधानमन्त्रीले आफ्नो मन खुसीमा विघटन गर्न पाइँदैन भन्ने गरेका छ, त्यसलाई हामीले एकदमै आम रूपमा स्वागत गरेका छौँ। तर यद्यपि हाम्रो एउटा विवेकशील साझा पार्टीको सामान्य चासो, अब यसमा अलिकति स्पष्टता आउँदै गर्ला, हामी थप आवश्यक पर्दाखेरि व्याख्या गरौँला। तर अर्को कुरा के छ भने धारा 76(5) अनुसार सरकार गठनको प्रक्रियामा सांसदहरूलाई दलको व्हिप नलाउने ठहर गरेको छ अदालतले, र त्यसका साथै यो फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाउने यो भन्ने खालको जुन खालका विषयहरूमा पनि अदालत प्रवेश गरिदियो। त्यो चाहिँ अलिकति त्यसलाई सामान्य रूपमा लिन नमिल्ने हो कि त्यसले भविष्यमा जुन खालको नजिर स्थापना गर्न सक्छ त्यो चाहिँ नि नेपालको संवैधानिक हितका लागि अथवा राजनीतिक हितका लागि अनुकूल नहुन सक्छ कि भन्ने हाम्रो ठम्याइ छ। र अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले यो पछिल्लो जब पहिलोपटक संसद विघटन भयो त्यस यता भन्दै आएको महत्त्वपूर्ण कुरा आज हामीले दोहोऱ्याएका छौँ कि प्रधानमन्त्री ओलीको कठपुतली जस्तो बनेर होइन राष्ट्रपतिबाट जुन किसिमको संविधानमाथिको प्रहार भएको छ र जुन किसिमको मनपरीलाई साथ दिँदै आइएको छ शीतल निवासबाट, त्यो सबै चिजलाई मध्यनजर गरेर पुनस्थापित संसदले चाहिँ अब उहाँमाथि महाभियोग लगाउने हिम्मत गर्नुपर्छ अथवा कमसेकम त्यसको प्रयत्न गर्नुपर्छ भन्ने हाम्रो पार्टीको थर छ। मैले अहिले यति नै भने। धन्यवाद। धन्यवाद दाई। अब धेरै महत्त्वपूर्ण र बोल्नै पर्ने व्यक्तिहरू पनि तल हुनुहुन्छ, तर हामीले आज समय अभावले सबैलाई समेट्न सकेनौँ, किनभने यो 10:30मा स्ट्रिक्टली सक्ने भन्ने हाम्रो योजना थियो। 3 मिनट 4 मिनट हामी ढिलो भइसकेका छौँ। अब नारायणजीलाई अलिकति सबैको यो भनाइ पछाडि अदालतको विषयलाई अब कसरी अगाडि बढ्ला भन्ने विषयमा तपाईँको भनाइसहित यसलाई सक्दिनु हुनको लागि मैले रिक्वेस्ट गरेँ। ढिला भइसकेको छ। अदालतको कुरा एकदमै धेरै काफी आइसकेको छ। लास्टमा कोही पनि नभन्नु भएको र कतिपय कुराहरू मैले नि महसुस गरेको शरद दाइले लास्टमा भन्नुभयो। दुईटा कुरामा अदालतको बस सकेकै दिन पनि त्यो कुरालाई
लेखेको थिएँ। यो दुईटा कुरा चाहिँ सम्भवतः अदालतले नबोल्ला बोल्नु हुँदैन भन्ने नै मेरो पनि बुझाइ थियो। जुन प्रधानमन्त्री नियुक्तिको सिधा त्यसमा चाहिँ कोही व्यक्ति गर्ने कुरा र यो एक्सनमा पनि व्हिपको कुरा चाहिँ अलिकति धेरैले निवेदक पक्षका कानुन व्यवसायीहरू जो जतिसँग म अलिअलि नजिक थिएँ बुझ्थेँ, उहाँहरूको पनि अपेक्षा खासै धेरै बुझेको थिइनँ मैले यसमा। हुन त फागुन 23 को फैसला पनि त्यही अनुसार नै थियो। अब फागुन 23 को फैसला हुँदाखेरि चाहिँ यो फैसला के अन्यथा भएर भन्ने कुरा एउटा होला। तर अहिले कोही पनि व्यक्तिलाई कुनै व्यक्ति हटाउनु पर्ने अथवा चाहिँ कुनै व्यक्तिलाई चाहिँ सत्ताबाट हटाउनका लागि उपयोग गरिने कुरा एउटा कसैलाई फाइदा हुने कसैलाई घाटा हुने नाफाघाटाको एउटा कुरा होला। तर दीर्घकालीन रूपमा यसको महत्त्व हुन्छ भन्ने मलाई पनि लाग्छ। मैले शरद दाइको कुरामा अलिकति थोरै जोड मात्रै गरेको। अत्यन्तै धेरै हामीले आदर गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ हामीले आज समय अभावका लागि कारणले गर्दाखेरि बोल्न दिनु। उमेश सर हुनुहुन्छ, श्रीराम सर पनि देखिरहेको थिएँ मैले, सायद हुनुहुन्छ जस्तो लाग्छ होइन। धेरै धेरै हुनुहुन्छ, अत्यन्तै धेरै हुनुहुन्छ। हामीले उहाँहरूलाई सबैलाई चाहिँ बोल्न दिन सकेनौँ। यो सेसनलाई बरु हामी अलिकति तयारी गरेर फेरि पनि भोलि पर्सि पनि कन्टिन्यू फेरि पनि गर्छौँ। आजलाई चाहिँ सबै साथीहरूलाई मैले फैसलाको बारेमा किन धेरै भन्न भन्दाखेरि धेरै साथीहरूबाट अत्यन्तै धेरै चाहिँ यसमा फिडब्याक पनि आइसकेको छ, यसका विश्लेषण भएको छ। सुरुमा हाम्रो किशोरजीले भन्नुभयो, दुर्गाजीले पनि भन्नुभयो, यो फैसलाका जम्मी आज भएका 3-4वटा कुराहरूमा पर्याप्त विश्लेषण भएर म यसमा दोस्रोतिर लागिनँ। एउटा अघि एकजना साथीले सायद मनोजजीले कि कसले गर्नुहुन्थ्यो यो सङ्कटकालको कुरामा चाहिँ मैले थोरै भन्न खोजेँ। अहिलेको ग्राउन्डले चाहिँ सङ्कटकालको स्थिति लाग्न सक्ने स्थिति चाहिँ कहीँ कतै पनि देखिँदैन। फेरि पनि प्रधानमन्त्रीले चाहिँ त्यस्तो गर्नुहुन्छ कि भन्ने खालको चाहिँ यहाँ आशंकाहरू धेरैतिरबाट सुने। तर मलाई चाहिँ कहीँ कतै पनि त्यस्तो लाग्दैन। किन भन्दा सङ्कटकाल लागू हुने, सङ्कटकालको लागि चाहिँ सिफारिस गर्नुपर्ने केही सर्टेन प्रावधानहरू पनि छन्, त्यो स्थिति पनि होइन। र भोलि सङ्कटकालका लागि अनुमोदन गर्न पनि फेरि पार्लियामेन्टमा लैजानुपर्छ। अब त पार्लियामेन्ट आइसकेको स्थितिमा त्यो अनुमोदन हुने स्थिति पनि हुँदैन। जाँदा जाँदै उहाँले फेरि पनि अर्को आत्मघाती गोल्ची गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब हुन चाहिँ यहाँ हामी कहाँ असम्भव भन्ने कुरा केही हुँदैन, हुँदैन भनेको कुरो सबै हुन्छ, हुन्छ भने सक्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। आजका लागि चाहिँ जो जति साथीहरू सबै एकदमै सक्रिय हुनुभयो, अशोकजी, मनोजजी ले निरन्तर रूपमा यसलाई चाहिँ अगाडि बढाउनु भयो। धेरै सुन्ने इच्छा थियो मलाई पनि अरूका कुराहरू, तर आज सम्भव अलि भएन। फेरि पनि हामी जोडिन्छौँ यो ग्रुपलाई। फेरि हामी कुनै अर्को एउटा इभेन्टमा लगेर सबै साथीहरू बिच आउने भन्दै आजका लागि चाहिँ सबै साथीहरूलाई म शुभरात्रि भन्छु। हस्, धन्यवाद।